हाईस्कूल चार टीम को प्रतिनिधित्व गर्दै टप फोरमा पुगे टीम का एक एक उत्कृष्ट प्रतियोगीहरू उपाधि को लागि भिड्दैछन् फाइनलमा कुन टीम को प्रतियोगी कति बलियो छन् त कसले धेरै भोट कलेक्शन गर्न सक्छ त र आज कसले कस्तो परिस्थिति देलान् यस्तै केही सामान्य आधार सहित आज को विषयवस्तु में हामी चर्चा गर्नेछौं त्योभन्दा पहिले हाम्रो यूट्यूब चैनल पर्सनल खबर नेपालमा यदि नया हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र यो सानो मेहनतको लागि भिडियोलाई एक लाइक र सक्दो शेयर गर्नुहोला दर्शकबिन शुक्रबार रातिदेखि भ्वाइसले पाएको छ आफ्नो टप फोर प्रतियोगीहरू सेमी फाइनलमा टप एटबाट चारजना बाहिरिएका हुन् प्रत्येक चार टिमबाट एक एकजना भोट कम आएकै कारण भ्वाइसबाट बाहिरिएका थिए भने चारजनाले आफ्नो टिमको प्रतिनिधित्व गर्दै टप फोरमा प्रवेश गरेका थिए टिम बर्मोदबाट टिमको प्रतिनिधित्व गर्दै किरण गजमी टप फोरमा प्रवेश गरेका छन् उनले सेमी फाइनलमा यस्तो प्रस्तुति दिएका थिए उनी एकदमै बलियो प्रतियोगी मानिन्छन् र उनले धेरै दर्शकहरूको भोट कलेक्सन गर्न सक्ने पनि अनुमान गर्न सकिन्छ छ पहाडमा कुहिरोको बाटो ओ बाबु मसाय जानु छ पहाडमा कुहिरोको बाटो त्यस्तै टिम दिपको प्रतिनिधित्व गर्दै भ्वाइसको कान्छो छोराको उपनाम पाएका आर्यन तामाङले टप फोरमा प्रवेश गरेका थिए र सेमी फाइनलमा उनको परिस्थिति यस्तो रहेको थियो उनी पनि एकदमै बलियो प्रतियोगी मानेका छन् र धेरै दर्शकमास लोकप्रिय भएकै कारण उनले पनि भोट धेरै ल्याउन सक्ने अनुमान गर्न सकिन्छ त्यस्तै टिम राजुलाई प्रतिनिधित्व गर्दै तारा शिरीष मगर टप फोरमा प्रवेश गरेकी छन् भ्वाइसको इतिहासमै टप फोरमा प्रवेश गर्ने पहिलो लेडिज प्रतियोगी रहेकी छन् उनी पनि धेरै भोट कलेक्सन गर्न सक्ने क्षमता राख्ने प्रतियोगी रहेकी छन् उनलाई धेरै दर्शकहरूले चिन्ने र धेरै दर्शकहरूले भोट गर्न सक्ने अनुमान गर्न सकिन्छ सेमी फाइनलमा पर्फर्मर अफ द डे भनेको उनको परिस्थिति यस्तो रहेको छ त्यस्तै एक नारी सबैमाथि भारी टिम तृष्णाको प्रतिनिधित्व गर्दै चुलबुली भाइको ट्याग पाएका ज्वाला राईले टप फोरमा प्रवेश गरेका छन् उनी एकदमै लोकप्रिय र धेरै भोट कलेक्सन गर्न सक्ने क्षमता भएका प्रतियोगी पनि रहेका छन् उनको सेमी फाइनलको प्रस्तुति यस्तो रहेको छ हस्त दशबिन टप एटबाट बाहिरिएका सबैजनालाई उज्ज्वल साङ्गीतिक भविष्यको शुभकामना भन्दै बाँकीलाई बेस्ट अफ लक भन्दै आफूलाई मनपर्ने प्रतियोगीलाई अगाडि बढाउन र विजेता बनाउन तपाईँले धेरैभन्दा धेरै भोट गर्नुहोला भन्दै आजको यो विषयवस्तुबाट बिदा हुन्छु र आजको यो विषयवस्तु तपाईँहरूलाई कस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रियाको अपेक्षासहित अहिलेसम्म भिडियो हेरेर साथ दिनुभएकोमा तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद छ पहाडमा कुहिरोको बाटो ओ बाबु मसाय जानु छ पहाडमा